कोरोना भाइरसको सम्भावित उपचार पाउन विश्वमा सबै किसिमको प्रयोग हुँदै गर्दा पतञ्जली आयुर्वेदले 5-14 दिन भित्रमा कोरोना संक्रमित बिरामीलाई 100% निको पार्ने दावी गरेको छ। यो गुरु रामदेवद्वारा सञ्चालित पतञ्जलीले आफ्नो आयुर्वेदिक औषधि कोरोनिलले नोबल कोरोना भाइरसबाट लाग्ने कोभिड-19 संक्रमित बिरामीलाई ठिक गर्न मद्दत गर्ने दावी गरेका छन्। योग गुरु रामदेव सञ्चालित पतञ्जलीका मुख्य कार्यकारी अधिकारी सीईओ आचार्य बालकृष्णले नोबल कोरोना भाइरस संक्रमणलाई निको पार्न सक्ने आयुर्वेदिक औषधि पत्ता लगाएको पुष्टि गरेका छन्। बालकृष्णका अनुसार पतञ्जलीले विकसित गरेको एक आयुर्वेदिक औषधिले कोभिड-19का बिरामीलाई 5-14 दिनभित्र निको पार्न सफल भएको छ। आइतबार योग गुरु रामदेवले इन्डिया टिभीलाई दिनुभएको रिपोर्टका अनुसार पतञ्जलीको औषधि कोरोनिल प्रयोग गर्दा कोभिड-19 संक्रमित बिरामीमा रिकभरी रेट 100% देखिएको छ। योग गुरुका अनुसार कोरोनिल अश्वगन्धा गिलोय र तुलसीको मिश्रणबाट बनेको हुन्छ र दैनिक 2 पटक बिहान र साँझ लिन सकिन्छ। रोग प्रतिरोधात्मक क्षमतालाई बढावा दिन मानिसहरूलाई उचित अभ्यास गरी स्वस्थ रहन आग्रह गर्दै मुख्य कार्यकारी अधिकृत सीईओ तथा सह संस्थापक आचार्य बालकृष्णले औषधिको ट्रायल 100 बिरामीहरूमा गरिएको र यसले 100% सकारात्मक परिणाम दिएको दावी गर्नुभएको छ। आचार्य बालकृष्णका अनुसार कोरोना भाइरसको प्रकोपपछि पतञ्जलीले वैज्ञानिकहरूको टोली नियुक्त गरेको थियो। त्यसपछि भाइरससँग लड्न सक्ने र शरीरमा भाइरसको विस्तार रोक्न सक्ने क्षमता राख्ने तत्त्वहरूको पहिचान गर्न विभिन्न प्रयोगहरू गरियो। बालकृष्णले 100 कोरोना संक्रमित बिरामीको क्लिनिकल केस स्टडी गरेर 100% अनुकूल परिणाम प्राप्त गरेको दावी गर्नुभएको थियो। उहाँले थप्नुभयो, हामी रोग प्रतिरोधात्मक क्षमताको बारेमा कुरा गरिरहेका छैनौँ, हामी उपचारको बारेमा कुरा गर्दैछौँ। उहाँले आयुर्वेद मार्फत कोभिड-19 को उपचार सम्भव भएको र अहिले नियन्त्रित नैदानिक परीक्षण मात्र गरिरहेको र केही दिनमा परिप्रमाण र डेटा पनि जारी गर्ने बताउनुभयो। बालकृष्णले सरकारी नियमहरू अनुसार क्लिनिकल ट्रायल चलाइरहेको र कम्पनीले क्लिनिकल ट्रायलको नतिजा चाँडै बाँडफाँड गर्ने जानकारी दिनुभएको छ। बालकृष्णका अनुसार औषधि बनाउनको लागि अश्वगन्धा गिलोय 300 पोरा कर्डिफोलिया तुलसी र स्वासारी जुस जस्ता जडीबुटीहरूको प्रयोग गरिएको छ। उहाँका अनुसार अश्वगन्धाले कोभिड-19 को आरबिडी मानव शरीरको एसीमा मिसिन दिँदैन, जसले भाइरसलाई बिरामीको स्वस्थ कोशिकामा प्रवेश गर्नबाट रोक्छ। औषधिमा तुलसीको पनि प्रयोग गरिएको छ, जसले संक्रमणको आरएनएको आक्रमण गर्ने आरएनए पोलिमेराइजलाई हमला गरेर संक्रमित शरीरमा कोरोना भाइरसको दरलाई सीमित गर्दछ। स्वासारीको रसको बारेमा बोल्दै पतञ्जलीका सीईओले भन्नुभयो कि यसले बाक्लो बल्बमको गठन रोक्छ र लार हटाएर फोक्सोको जलन कम गर्छ। अहिलेसम्म कोरोना संक्रमणको उपचारका लागि 100 बढी सम्भावित खोपहरू विश्वभरि विकास विभिन्न चरणमा छन्। यद्यपि तिनीहरूमध्ये कुनैले पनि इच्छित परिणामहरू प्राप्त गर्न सकेका छैनन्। यस्तो हाहाकारको समयमा पतञ्जलीले दावी गरेको औषधिको बारेमा तपाईँ के भन्नुहुन्छ? आफ्नो विचार तल कमेन्ट बक्समा राख्नुहोला। साथै हाम्रो भिडियो सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद। नोटका लागि, उपचारको प्रभावकारिता पतञ्जलीले दावी गरेको हो र हाम्रो च्यानलले दावीको सत्यता प्रमाणित गर्ने छैन।